PEA Mentors, a complete digital platform for your aspirations. My dear students, म सन्तोष कुमार ठाकुर आज हामी फिजिकल केमिस्ट्री को ऑक्सीडेशन रिडक्शन भन्ने चैप्टर डिस्कस गर्न गइरहेका छौं। अब यो ऑक्सीडेशन रिडक्शन चैप्टर मा भन्ने हामीले पढ्ने भन्नेको कुराहरु जुन दिएको छ तपाईलाई चारवटा कुरा हामी डिस्कस गर्छौं। फर्स्ट मा आयो ऑक्सीडेशन एंड रिडक्शन रिलेटेड, देयर आर सो मेनी क्वेश्चंस गिवन देयर। आफ्टर दिस वी हैव ऑक्सीडेशन नंबर, मोस्ट इम्पोर्टेंट मानिन्छ, जनरली क्वेश्चनहरु यहाँबाट आइरा हुन्छ। ऑक्सीडेशन नंबर, देन आफ्टर ऑक्सीडाइजिंग एंड रिड्यूसिंग एजेंट, यहाँबाट पनि थुप्रै क्वेश्चनहरु दिएको छ। हामी इच एंड एभ्री क्वेश्चन इन्डिभिजुअल टपिक मा गएपछि डिस्कस गर्छौं। र यसपछि तपाईलाई यहाँ के दिएको छ भने ब्यालेन्सिङ, ब्यालेन्सिङ का फुल लेन्थ क्वेश्चन आउँदैन, सानो सानो हाफ पर्सन जस्तो क्वेश्चनहरु यहाँ दिएको हुन्छ। सो ब्यालेन्सिङ रिलेटेड क्वेश्चन पनि हामी यहाँ गर्छौं। यो चारवटा कुरा हामीले यसमा डिस्कस गर्नुपर्ने। नाउ फर्स्ट अफ अल लेट्स स्टार्ट विथ द ऑक्सीडेशन एंड रिडक्शन। ऑक्सीडेशन रिडक्शन मा सो लेट्स मूव ऑन टू नेक्स्ट स्लाइड। हियर वी हैव, अब ऑक्सीडेशन रिडक्शन मा जानु भन्दा पहिला एउटा सानो सिम्पल ऑक्सीडाइजिंग रिड्यूसिंग एजेंट को ट्रिक म तपाईलाई भनौं है। यो ऑक्सीडाइजिंग रिड्यूसिंग एजेंट मा के भनेको छ भने पेरियोडिक टेबल +2 मा हामी सबैले पढेको हो र यहाँ पनि पेरियोडिक टेबल दिएको छ, इम्पोर्टेन्ट क्वेश्चनहरु छ, यो तपाई हेर्नु होला पछि। म यसमा के भन्न खोज्दै छु भने यो हेर्नुस् त, यो जति पनि एलिमेन्टहरु छ अल्कली मेटल का, यसलाई हामी ग्रुप फर्स्ट ए एलिमेंट्स भन्छौं। सिमिलरली अल्केलाइन अर्थ मेटल का ग्रुप सेकेंड ए भयो। यस्तै बोरोन एल्युमिनियम ग्रुप थर्ड ए, यसलाई हामी भन्छौं। ओभरअल मा कुरा गर्नु पर्दाखेरि पेरियोडिक टेबल हामीलाई दिएको छ। अब यसमा क्वेश्चन म तपाईलाई के भन्न खोज्दै छु भने तपाईलाई जस्तै एक्जाम्पल के दियो भने ऑप्शन ए मा सपोज देयर इज गिवन लिथियम, ऑप्शन बी गिवन इज सोडियम, ऑप्शन सी मा दिएको छ रुबिडियम र ऑप्शन डी मा दिएको छ सीजियम। क्वेश्चन के सोध्दै छ भने व्हिच अफ द फलोइङ इज मोर पावरफुल रिड्यूसिंग एजेंट। यसमा के भन्यो भने यो जति पनि एलिमेन्टहरु छन् यो क्वेश्चन आउनु भनेको यो क्वेश्चन रिलेट गर्यो ग्रुपमा र यतातिर रिलेट गर्दै छ पिरियडमा। सो ग्रुपमा म के भन्न खोजे, हामी पेरियोडिक टेबलमा के अलरेडी डिस्कस गरिसकेका छौं भन्ने व्हेन यु मूव फ्रम टप टु बटम इन अ पेरियोडिक टेबल एटोमिक साइज इन्क्रिज हुन्छ। जस्तै लिथियम को कुरा हामी गर्यौं भने लिथियम भन्नेको सेकेन्ड पिरियड मा पर्यो, सेकेन्ड पिरियड मा परेको हुनाले लिथियम को जुन छ यो भयो न्यूक्लियस, फर्स्ट ऑर्बिट सेकेन्ड ऑर्बिट लिथियम को लागि। सोडियम को लागि के नि, सोडियम को लागि त थर्ड ऑर्बिट हुन्छ नि भ्यालेन्स भनेको, बिकज इट्स एटोमिक नंबर इज 11 एंड कन्फिगरेशन एज वी नो इज 2,8,1। सो थर्ड ऑर्बिट भ्यालेन्स सेल मा कतिवटा इलेक्ट्रोन छ, 1 इलेक्ट्रोन छ थर्ड ऑर्बिट। अब यसमा के देखियो भन्ने यो थर्ड ऑर्बिट भएको हुनाले यसमा दुईटा सेल मात्रै भएको हुनाले यसको एटोमिक साइज र यसमा तीनटा सेल भएको हुनाले यसको एटोमिक साइज। व्हेन यु मूव फ्रम टप टु बटम इन अ ग्रुप एटोमिक साइज इन्क्रिजेस। अब यो एटोमिक साइज इन्क्रिज भयो भन्ने के हुन्छ। सो यसमा म के लेख्न खोजे यहाँ भन्ने फर्स्ट पॉइंट तपाईको के आयो भन्ने एटोमिक साइज, यो जुन भन्या छ ग्रुपमा हामी गयौं भन्ने एटोमिक साइज चाहिँ इन्क्रिज हुने भयो। एटोमिक साइज इन्क्रिज भएको हुनाले एटोमिक साइज जुन छ यो इन्क्रिज भयो। एटोमिक साइज इन्क्रिज भयो भन्ने के हुन्छ, फोर्स अफ एट्र्याक्सन जुन भन्या छ, फोर्स अफ एट्र्याक्सन यो के हुने भयो बिट्विन न्यूक्लियस एंड भ्यालेन्स इलेक्ट्रोन, यो के हुने भयो साइज इन्क्रिज भयो, फोर्स अफ एट्र्याक्सन
डिक्रिज हुने भयो। सो फोर्स अफ एट्र्याक्सन डिक्रिज भयो। अब फोर्स अफ एट्र्याक्सन डिक्रिज भएको हुनाले इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी के भयो? सो टेन्डेन्सी टु लुज इलेक्ट्रोन आफ्टर दिस, टेन्डेन्सी टु लुज इलेक्ट्रोन इन्क्रिज हुने भयो भन्नाले द एटम व्हिच आर एट द बटम अफ द ग्रुप has more tendency to lose electron. So tendency to lose electron increase भयो र जसको जति धेरै टेन्डेन्सी हुन्छ इलेक्ट्रोन लुज गर्ने त्यो त्यति नै धेरै अक्सिडेसन हुने भयो। सो यसको अक्सिडेसन पनि के हुने भयो? अक्सिडेसन इन्क्रिज हुने भयो र अक्सिडेसन इन्क्रिज भयो भन्ने त्यो एलिमेन्ट जसको बढी अक्सिडेसन हुन्छ त्यसलाई हामी बढी पावरफुल रिड्युसिङ एजेन्ट भन्छौं। सो दिस इज मोर पावरफुल रिड्युसिङ एजेन्ट। अब क्वेशन यसमा हामीलाई के आयो? क्वेशन हामीलाई के आयो भन्ने व्हिच वान अफ द फलोइङ लिथियम, पोटासियम, रुबिडियम, सीजियम, व्हिच वान अफ द फलोइङ इज मोर पावरफुल रिड्युसिङ एजेन्ट? सो सीजियम। अब फ्रान्सियम यसमा हामी किन अप्सनमा दिदैन र लिदैनौ भन्ने दिस इज रेडियो एक्टिभ एलिमेन्ट। रेडियो एक्टिभ एलिमेन्ट भनेको केमिकल रिएक्सन शो गर्दैन, रेडियो एक्टिभ एलिमेन्टले न्युक्लियर रिएक्सन शो गर्ने हो। सो यो जुन क्वेशन एउटा के दियो, जुनसुकै ग्रुपको क्वेशन दियोस् तपाईलाई, व्हेन वी टक अबाउट ग्रुप, जति बेला हामी ग्रुपमा कुरा गर्छौं रिड्युसिङ एजेन्टको नेचर इन्क्रिज हुन्छ। अब लिथियम, पोटासियम, रुबिडियम र सीजियममा व्हिच वान इज मोर पावरफुल रिड्युसिङ एजेन्ट? सो सीजियम। किन? यसको साइज सबभन्दा ठुलो छ। साइज ठुलो भएको हुनाले फोर्स अफ एट्र्याक्सन कम छ। फोर्स अफ एट्र्याक्सन कम भएको हुनाले इजिली इलेक्ट्रोन लुज गर्न सक्छ। इलेक्ट्रोन इजिली लुज गर्यो भने इजिली अक्सिडाइज हुने भयो र जति धेरै अक्सिडेसन त्यति धेरै पावरफुल रिड्युसिङ एजेन्ट। ग्रुपको क्वेशन दियो चारवटा। अर्को क्वेशन के तपाईलाई दियो भन्ने यो लिथियम र सोडियम, यो दुईटामा मात्रै, लिथियम र सोडियममा व्हिच वान इज मोर पावरफुल रिड्युसिङ एजेन्ट भन्नाले कुन रिड्युसिङ एजेन्ट भनेको अक्सिडेसन हुने। सो कुन बढी अक्सिडाइज हुन सक्छ? व्हिच वान हैज मोर टेन्डेन्सी टु अक्सिडाइज? जसको साइज ठुलो छ। सो करेक्ट अप्सन वी हैव इज सोडियम बिकज अफ लार्जर साइज। सोडियम को साइज ठुलो भएको हुनाले यो बढी अक्सिडाइज हुन्छ, बढी पावरफुल रिड्युसिङ एजेन्ट। हामीलाई यहाँ दियो बोरोन र एल्युमिनियममा बढी इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी कसको? बढी अक्सिडाइज हुने कुन? अक्सिडाइज हुने भन्नाले रिड्युसिङ एजेन्ट। सो व्हिच वान इज मोर पावरफुल रिड्युसिङ एजेन्ट? जसको साइज ठुलो छ। व्हिच वान इज लार्जर एमंग बोरोन एन्ड एल्युमिनियम? दिस इज इन ग्रुप period second and this is in period third. So this one more powerful reducing agent aluminum than boron. Carbon silicon अथवा यहाँ यो क्वेशन फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यो चारवटामा कसको बॉडी टेंडेंसी छ रिड्यूसिंग एजेंट को? Which one have high tendency, more powerful? Which one is more powerful reducing agent? Iodine. Fluorine, chlorine, bromine, iodine. किना इसको साइज ठुलो छ. When you move from top to bottom in a group, atomic size increase भयो. Atomic size increase भयो. Force of attraction decrease भयो. Tendency to lose electron increase भयो. Oxidation धेरै भयो. More powerful reducing agent. So यो reducing agent को लागि दिएको छ. फर्स्ट मा reducing agent ग्रुप मा र यस्तै पेरियड को क्वेशन आयो हामीलाई भन्ने पेरियड मा के भनेको छ भन्ने जस्तै यो अप्सन दिइराछ तपाईलाई अप्सन ए, अप्सन बी, अप्सन सी, अप्सन डी, अप्सन ई मानौ है. Which one is more powerful oxidizing agent? Oxidizing agent को केसमा तपाईलाई के दिन्छ भन्ने oxidizing agent भनेको अरुलाई oxidize गर्ने, आफू reduce हुने, आफू reduce हुनु भनेको tendency to gain electron. So among all these five guys, which one have high tendency to gain electron? Of course fluorine. So group मा reducing agent को nature बढ्छ र period मा हामी गयौं भन्ने oxidizing agent को nature के हुन्छ? Increase हुन्छ. So oxidizing agent को कुरा हामी गर्यौं भन्ने period मा increase हुने भयो. त्यसो भए beryllium is less powerful oxidizing agent than carbon, than nitrogen, than oxygen, than fluorine. So सबभन्दा बढी powerful fluorine. अब oxygen, nitrogen मा सोध्यो भने which one is more powerful oxidizing agent?
ऑक्सीजन। सो एउटा इम्पोर्टेन्ट क्वेशन दिएको हुन्छ, जति पनि एलिमेन्ट छ पेरियोडिक टेबलमा यसमा यसलाई हामी क्लासिफाई गर्न सक्छौं एज ऑक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट। तपाईले पॉइंट टु रिमेम्बर याद के राख्नु पर्ने हो, ग्रुपमा रिड्युसिङ एजेन्ट को नेचर के हुन्छ रे, इन्क्रिज हुन्छ, र पेरियोडमा ऑक्सिडाइजिङ एजेन्ट को नेचर के हुन्छ, इन्क्रिज हुन्छ। अब ग्रुप र पेरियोड चिन्ने कुरा के हो, हाउ कैन यू आइडेंटिफाई वेदर द गिवन एलिमेंट्स आर इन ग्रुप और इन पेरियोड। सो ग्रुप में आइडेंटिफाई गर्नलाई के भन्यो भने एटोमिक नंबर डिस्कन्टिन्यू छ। हेर्नुस्, लिथियम को एटोमिक नंबर 3, एटोमिक नंबर ऑफ लिथियम इज 3 and atomic number of sodium is 11. So discontinue atomic number छ भन्ने ग्रुप र कंटिन्यू एटोमिक नंबर जस्तै 5 6 7 8 9 10 कंटिन्यू एटोमिक नंबर छ भन्ने पेरियोड। पेरियोडमा ऑक्सिडाइजिङ एजेन्ट इन्क्रिज हुने भयो र ग्रुपमा रिड्युसिङ एजेन्ट इन्क्रिज हुने भयो। यो एउटा याद राख्नु होला। यसलाई फेरि पनि हामी थोरै डिस्कस कति बेला गर्छौं, व्हेन वी डिस्कस अबाउट द पर्टिकुलर टपिक ऑक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट। सो यो जस्ट एउटा इन्फर्मेसन, जति पनि एलिमेन्ट पेरियोडिक टेबलमा दिएको छ यसलाई हामी एज अ ऑक्सिडाइजिङ रिड्युसिङ एजेन्ट आइडेन्टिफाई गर्न सक्छौं। यो भयो। अब यो डिस्कस गरिसकेपछि यो फेरि पनि आउँछ पछि। अब नेक्स्ट मा जाउँ हामी अकॉर्डिंग टु आवर सिलेबस। सो सिलेबस मा फर्स्ट मा के भनेको छ तपाईलाई भन्ने ऑक्सिडेशन रिडक्सन पार्टिकुलर रिलेटेड टु द हेडिङ ऑक्सिडेशन रिडक्सन। यसमा दुईटा दिएको छ, क्लासिकल कन्सेप्ट, इलेक्ट्रोनिक कन्सेप्ट। क्लासिकल कन्सेप्ट मा धेरै छैन, तर अर्गेनिक रिएक्शन्सहरु जति पनि हामी पढेका छौं त्यसमा के दिएको छ भन्ने तपाईलाई यो एडिशन विथ ऑक्सिजन रिमूवल अफ हाइड्रोजन। सो ऑक्सिडेशन रिडक्सन मा जाउँ। सो यहाँ हेर्नुस्, क्लासिकल कन्सेप्ट मा ऑक्सिडेशन भनेको के, क्लासिकल कन्सेप्ट में के भन्यो भने ऑक्सिडेशन इज डिफाइन्ड एज द प्रोसेस व्हिच इन्भल्व्स, फर्स्ट में डिफरेंट डिफिनेसन दिएको छ। यसमा पहिला हामी आउँछौं एकछिनमा, पहिला यताको हेरिहालौं। सो फर्स्ट में के दियो भने एडिशन अफ ऑक्सिजन, कुनै पनि एलिमेंट जस्तै यहाँ कार्बन एउटा एलिमेंट हामी लियौं, यसलाई ऑक्सिजन सँग हामी रिएक्ट गरायौं, यसले प्रोडक्ट के दिने भयो, कार्बन डाइऑक्साइड। भन्नाले यो जुन एलिमेंट कार्बन छ यो ऑक्सिजन सँग कम्बाइन गर्यो। सो द एलिमेंट व्हिच कम्बाइन्ड विथ ऑक्सिजन इज सेड टू बी ऑक्सिडाइज। कुन ऑक्सिजन सँग कम्बाइन गर्छ रे, कार्बन। त्यसो भए कार्बन को के भयो, ऑक्सिडेशन, र यो प्रोसेसलाई हामी के भन्यौ, ऑक्सिडेशन। सिमिलरली जिंक छ अथवा मैग्नीशियम छ, कुनै पनि एलिमेंट ऑक्सिजन सँग कम्बाइन गर्नु भनेको त्यो एलिमेंट को ऑक्सिडेशन र प्रोसेस लाई ऑक्सिडेशन, एलिमेंट ऑक्सिडाइज एंड प्रोसेस इज ऑक्सिडेशन। मैग्नीशियम यहाँ एलिमेंट दियो, मैग्नीशियम लाई ऑक्सिजन सँग हामी कम्बाइन गरायौं, यसले प्रोडक्ट हामीलाई दिन्छ मैग्नीशियम ऑक्साइड। सो मैग्नीशियम combined with oxygen, that's why magnesium is said to be oxidized and the process is called oxidation. First one. Second में तपाईलाई दिइराछ एडिशन अफ इलेक्ट्रोनेगेटिभ एलिमेंट और ग्रुप और रेडिकल। एडिशन भन्नाले यहाँ एउटा क्वेशन, यहाँ एक्जाम्पल हामी के लियौं भन्ने Mg+Cl2, यसले प्रोडक्ट दियो MgCl2। अब क्लोरिन भनेको कस्तो, नन मेटल, and non-metals are electronegative. So magnesium electronegative सँग combine गर्यो, त्यसो भए magnesium is said to be oxidized and this process is also called oxidation. यो पनि oxidation भयो, number 2. थर्ड डिफिनिसन मा के भनेको छ यहाँ भन्ने रिमूवल अफ हाइड्रोजन। रिमूवल भन्नाले त्यस्तो कुनै पनि प्रोसेस जुनमा हाइड्रोजन रिमूव हुन्छ त्यसलाई पनि हामी ऑक्सिडेशन भन्छौं। सो यसको लागि एक्जाम्पल हामी एउटा के लियौं भने जस्तै H2S छ र यसलाई हामी रिएक्ट गरायौं क्लोरिन सँग, यो रिएक्सन दिएको छ तपाईलाई। अब यो रिएक्सन दिएपछि H2S + Cl2, यसले प्रोडक्ट हामीलाई दिन्छ HCl + S। यसलाई के भन्यो, यसलाई हेर्नुस् यहाँ H2S भन्नाले सल्फर सँग हाइड्रोजन छ, यहाँ सल्फर एक्लै छ, नो हाइड्रोजन विथ सल्फर। सो यो प्रोसेसलाई पनि हामी के भन्छौं, यहाँ के भएको हो, हाइड्रोजन यहाँबाट रिमूव भयो।
हाइड्रोजन रिमूव भएको हुनाले रिमूवल अफ हाइड्रोजन, सो व्हिच वन इज सेड टु बी ऑक्सिडाइज? H2S, किनकि यहाँबाट हाइड्रोजन रिमूव भयो। सिमिलरली नेक्स्ट डेफिनेसन भनेको छ रिमूवल अफ इलेक्ट्रोपोजिटिभ एटम और ग्रुप और रेडिकल। सो रिमूवल अफ इलेक्ट्रोपोजिटिभ मा के भन्यो भने जस्तै यहाँ एउटा पोटासियम आयोडाइड हामी लियौं एज एन एक्जाम्पल, पोटासियम आयोडाइड, यसलाई रिएक्ट गरायौं क्लोरिन सँग, हेर्नुस् त Cl2, यसले प्रोडक्ट के दिन्छ? यसले प्रोडक्ट दिन्छ KCl प्लस I2 यो। अब यो रिएक्सन मा के भयो? यहाँ हेर्नुस् त पोटासियम आयोडिन छ भन्नाले आयोडिन सँग पोटासियम छ, यहाँ आयोडिन फ्री स्टेट मा छ, पोटासियम छैन। सो पोटासियम आयोडाइड बाट आयोडिन यहाँ छदैछ, पोटासियम चाहिँ हट्यो। पोटासियम हट्नु भनेको मेटल हट्नु हो र मेटल भनेको कस्तो नेचर को हुन्छ? इलेक्ट्रोपोजिटिभ। सो रिमूवल अफ मेटल मीन्स रिमूवल अफ इलेक्ट्रोपोजिटिभ, यसलाई पनि हामी के भन्छौं? ऑक्सिडेशन। अब भन्नलाई चारवटा डेफिनेसन दिएको छ, तर ऑक्सिडेशन मा तपाईलाई चाहियो के भन्ने? एडिशन अफ ऑक्सिजन और रिमूवल अफ हाइड्रोजन, यसलाई भन्छ ऑक्सिडेशन। अब ऑक्सिजन भनेको इलेक्ट्रोनेगेटिभ, सो यसलाई इलेक्ट्रोनेगेटिभ भनेको नन मेटल, त्यही भएर अर्को डेफिनेसन यसको के भन्यो भने एडिशन अफ इलेक्ट्रोनेगेटिभ, यो सेम भयो, र रिमूवल अफ इलेक्ट्रोपोजिटिभ हाइड्रोजन लाइक। सो याद राख्नु पर्ने कुरा अकॉर्डिंग टू क्लासिकल कन्सेप्ट ऑक्सिडेशन भनेको एडिशन अफ ऑक्सिजन र रिमूवल अफ हाइड्रोजन। जस्तै क्वेश्चन के तपाईलाई आयो भने यो जुन एउटा कंपाउंड छ RCHO अल्डिहाइड भन्छ यसलाई, यो अल्डिहाइडले हामीलाई प्रोडक्ट दिदैछ RCOOH। अब यो कुन प्रोसेस हो? ऑक्सिडेशन कि रिडक्शन? सो यहाँ हेर्नुस् त RCHO, यहाँ पनि RCH, यहाँ ऑक्सिजन कतिवटा छ? 2 ऑक्सिजन, यहाँ ऑक्सिजन कतिवटा छ? 1 ऑक्सिजन। सो ऑक्सिजन त एड अप भयो नि यसमा अल्डिहाइड मा, एउटा ऑक्सिजन एडिशन भयो। सो यो प्रोसेसलाई हामी के भन्छौं? ऑक्सिडेशन, एडिशन अफ ऑक्सिजन। रिमूवल अफ हाइड्रोजन भन्या छ, जस्तै रिमूवल अफ हाइड्रोजन को लागि हामी के पनि लिन सक्छौं भन्ने RCH2OH अल्कोहल, र यो अल्कोहल जुन छ यतापट्टि आयो RCHO। सो यहाँ हेर्नुस् त हाउ मेनी हाइड्रोजन? 3। यहाँ हाइड्रोजन कतिवटा छ? 1। सो 2 हाइड्रोजन त हट्यो नि, यहाँ 2 हाइड्रोजन हट्यो भने रिमूवल अफ हाइड्रोजन, रिमूवल अफ हाइड्रोजन भनेको के हो? ऑक्सिडेशन। सो यो क्वेश्चन दिएको पनि छ एन्ट्रान्स तिर, आइडेन्टिफाई द प्रोसेस ऑक्सिडेशन, त्यो हामी प्र्याक्टिस मा आउँछौं, यसमै पछितिर दिएको छ। सो अकॉर्डिंग टू क्लासिकल कन्सेप्ट ऑक्सिडेशन इज एडिशन अफ ऑक्सिजन एंड रिमूवल अफ हाइड्रोजन। यसकै जस्ट रिभर्स रिडक्शन, ऑक्सिडेशन र रिडक्शन भनेको जस्ट रिभर्स हो। सो एडिशन अफ ऑक्सिजन, ऑक्सिजन को ठाउँमा तपाई हाइड्रोजन राख्दिनुस् र हाइड्रोजन को ठाउँमा ऑक्सिजन राख्दिनुस् भन्नाले त्यो रिडक्शन भयो। सो लेट्स मूव अन टू नेक्स्ट स्लाइड गाइस। नेक्स्ट स्लाइड मा मूव गरौं। हेर्नुस् त रिडक्शन को बारेमा, द प्रोसेस व्हिच इन्भल्व्स, र यहाँ सिम्पली के भनिदिएको छ भने इट इज रिभर्स अफ ऑक्सिडेशन। सो द प्रोसेस व्हिच इन्भल्व्स एनी वन अफ द फलोइङ, एडिशन अफ हाइड्रोजन, अघि थियो एडिशन अफ ऑक्सिजन, अहिले एडिशन अफ हाइड्रोजन। अब एडिशन अफ हाइड्रोजन जस्तै यसको एक्जाम्पल तपाईलाई के दिन सक्छ? जस्तै यहाँ नाइट्रोजन दियो, नाइट्रोजनलाई हामी हाइड्रोजन सँग एडिशन गरायौं, सो प्रोडक्ट के आउँछ? हामी सबैलाई थाहा भएको हो एमोनिया। यहाँ प्रोडक्ट के आउने भयो? NH3। यही छ क्लोरिन, क्लोरिनलाई हामी हाइड्रोजन सँग रिएक्सन गरायौं, यसले प्रोडक्ट के दिने भयो? HCl, हाइड्रोजन क्लोराइड। अब हेर्नुस् हाइड्रोजन त एडिशन भयो, केमा एडिशन भयो? सो नाइट्रोजन एंड क्लोरिन। त्यसो भए दिस स्पेसिस आर सेड टु बी ऑक्सिडाइज। ऑक्सिडेशन कसको भयो? सॉरी रिडक्शन, रिडक्शन कसको भयो? एडिशन विथ हाइड्रोजन, दिस एलिमेंट्स। सो यसलाई हामी के भन्छौं? एडिशन विथ हाइड्रोजन। सो दिस स्पेसिस आर सेड टु बी रिड्यूस्ड, एडिशन विथ हाइड्रोजन। सिमिलरली सेकेंड डेफिनेशन मा के भन्यो तपाईलाई भन्ने? एडिशन अफ इलेक्ट्रोपोजिटिभ एटम और ग्रुप और रेडिकल। यसमा एउटा एक्जाम्पल तपाईलाई के दिएको छ भन्ने
जस्तै रिएक्सनमा दिएको छ HgCl2 + Hg, यसले प्रोडक्ट दिइरहेछ हामीलाई Hg2Cl2 यो। अब यो कुन प्रोसेस हो तपाईलाई सोध्यो, आइडेन्टिफाई द प्रोसेस। सो यहाँ हेर्नुस् त, मर्करी भनेको मेटल र यहाँ मेटल आर इलेक्ट्रोपोजिटिभ। इलेक्ट्रोपोजिटिभ को हुन्छ नि, मेटल्स हैव टेन्डेन्सी टू लूज इलेक्ट्रोन एंड बिकम इलेक्ट्रोपोजिटिभ। सो यो भनेको इलेक्ट्रोपोजिटिभ हो मर्करी। यहाँ कतिवटा मर्करी छ मेटल 1, यहाँ कतिवटा छ 2। सो यो एडिशन अफ मेटल भयो नि, एडिशन अफ मेटल भनेको एडिशन अफ इलेक्ट्रोपोजिटिभ। सो यो प्रोसेसलाई पनि हामी के भन्यौ, रिडक्सन। सिमिलरली यसमा थर्ड डेफिनेसन जुन मेन डेफिनेसनमा दिएको छ, रिमुभल अफ अक्सिजन। यो थुप्रै ठाउँमा हामी पढ्या छौं। मेटलर्जीमा ग्रेड 11 मेटलर्जीमा के भनेको छ भने कार्बन रिडक्सन, एल्युमिनोथर्मिक प्रोसेस, इलेक्ट्रोलाइटिक रिडक्सन। कार्बन रिडक्सन यस मेल्टिङ को कुरा गरौँ, जस्तै यहाँ एउटा अक्साइड दियो तपाईलाई, जिंक अक्साइड, जिंक अक्साइड, र यसलाई कार्बनसँग रिएक्ट गरायौं हामी, यसले प्रोडक्ट के दिन्छ, यसले प्रोडक्ट दिन्छ जिंक प्लस आइदर कार्बन मोनोअक्साइड और कार्बन डाइअक्साइड, जे पनि लेख्न सक्छौं हामी, अथवा दिएको हुन सक्छ। सो यसमा के हुँदैछ हेर्नुस् त, यो जुन जिंक अक्साइड छ यहाँ जिंक सँग अक्सिजन छ र यहाँ जिंक फ्री स्टेटमा छ एक्लै, भन्नाले यहाँबाट अक्सिजन को के भयो, रिमुभल। यहाँबाट अक्सिजन त यहाँ छैन, सो अक्सिजन को रिमुभल, रिमुभल अफ अक्सिजन इज कॉल्ड रिडक्सन। यो रिमुभल अफ अक्सिजन थुप्रै एक्जाम्पलहरु दिएको छ। जस्तै यसमै तपाईलाई दियो Al2O3 को ठाउँमा हामी के लिँदै छौं भन्ने Cr2O3, Cr2O3 क्रोमियम अक्साइड, यसलाई एल्युमिनियम सँग रिएक्ट गरायौं, यसले प्रोडक्ट के दिँदैछ Al2O3 + Cr। अब यहाँ हेर्नुस्, यहाँ क्रोमियम सँग अक्सिजन छ, दुईटै सँगै छ, यहाँ क्रोमियम मात्रै छ, भन्नाले यहाँबाट अक्सिजन को त रिमुभल भयो नि। सो रिमुभल अफ अक्सिजन इज कॉल्ड रिडक्सन। यो भयो। यस्तै यसमा नेक्स्ट के दिइरहेछ तपाईलाई भन्ने, रिमुभल अफ इलेक्ट्रोनेगेटिभ एटम और ग्रुप और रेडिकल। सो यसमा एक्जाम्पल हामी के लियौं भन्ने, जस्तै FeCl3 हाइड्रोजन सँग रिएक्ट गरायौं, यसले प्रोडक्ट दियो FeCl2 + HCl। यो रिएक्सनमा के, यहाँ हेर्नुस् त, क्लोरिन भनेको नन मेटल, हामी सबैलाई थाहा भएको कुरा हो। क्लोरिन इज नन मेटल एंड नन मेटल्स आर इलेक्ट्रोनेगेटिभ बिकज दे हैव टेन्डेन्सी टू गेन इलेक्ट्रोन। सो क्लोरिन भनेको नन मेटल र यो इलेक्ट्रोनेगेटिभ छ। यहाँ कतिवटा छ नि, यहाँ 3, इलेक्ट्रोनेगेटिभ 3 छ। यहाँ इलेक्ट्रोनेगेटिभ कति छ नि, यहाँ इलेक्ट्रोनेगेटिभ क्लोरिन भनेको 2। सो 3 बाट 2 मा आयो भने एउटा इलेक्ट्रोनेगेटिभ त हट्यो नि, दैट्स व्हाई रिमुभल अफ इलेक्ट्रोनेगेटिभ। सो इट इज अल्सो रिडक्सन। भन्नाले रिडक्सन में के आयो भने एडिशन अफ हाइड्रोजन और इलेक्ट्रोपोजिटिव एंड रिमुभल अफ ऑक्सीजन और इलेक्ट्रोनेगेटिव। सो यो जति पनि रिएक्शन दिएको छ यसमा यदि तपाईलाई सोध्दै छ व्हिच वन इज सेड टू बी रिड्यूस्ड FeCl3 और H2। सो रिडक्शन कसको हुँदैछ, रिडक्शन हुँदैछ FeCl3 को। द स्पेसिज व्हिच इन्भल्व्स रिमुभल अफ इलेक्ट्रोनेगेटिव। सो यसको रिडक्शन भयो, रिड्यूस भएर के दियो FeCl2 र प्रोसेसलाई के हामी भन्यौ रिडक्शन। सो यो क्लासिकल कन्सेप्ट को ऑक्सिडेशन रिडक्शन हामी डिस्कस गर्यौं। अब यसपछि तपाईलाई के भनेको छ भने इलेक्ट्रोनिक कन्सेप्ट अफ ऑक्सिडेशन एंड रिडक्शन। अब यो आफ्टर कम्प्लिसन अफ क्लासिकल कन्सेप्ट याद हामी के राख्छौं नि। सो नोट गर्ने कुरा तपाईसँग के आयो भन्ने एउटा हामी डिस्कस गर्यौं क्लासिकल कन्सेप्ट में ऑक्सिडेशन, अर्को हामी डिस्कस गर्यौं रिडक्शन। अब ऑक्सिडेशन भनेको के, सो ऑक्सिडेशन भनेको एडिशन विथ ऑक्सीजन, एडिशन विथ ऑक्सीजन। यो एउटा याद राख्नुस्,
एडिशन विथ ऑक्सीजन यो भयो ऑक्सीडेशन। अब रिडक्शन के नि एडिशन विथ हाइड्रोजन, एडिशन विथ हाइड्रोजन यो भनेको रिडक्शन। अब यसमा कुरा के आयो, अर्को कुरा एडिशन विथ हाइड्रोजन, सरी एडिशन विथ हाइड्रोजन भनेको रिडक्शन। सो यसलाई हामी के लेख्यौं भने एडिशन विथ हाइड्रोजन यो। अब तपाईलाई दियो एडिशन विथ ऑक्सीजन नभएर रिमुभल अफ हाइड्रोजन दिएको छ। सो रिमुभल अफ हाइड्रोजन, एडिशन विथ ऑक्सीजन छैन भने रिमुभल अफ हाइड्रोजन भनेको रिडक्शन। अब यहाँ एडिशन विथ हाइड्रोजन, रिमुभल अफ ऑक्सीजन दियो भने के नि ऑक्सीडेशन। सो यो भयो ऑक्सीडेशन रिडक्शन र यसको रिभर्स भनेको रिभर्समा आइहाल्छ अकॉर्डिंग टू क्लासिकल कन्सेप्ट। अब क्लासिकल कन्सेप्ट डिस्कस गरेपछि यसको क्वेशनहरु छ प्र्याक्टिसमा। हाम्रो पहिला यो कन्सेप्ट सकौं त्यसपछि क्वेशनमा हामी डिस्कस गर्छौं ऑक्सीडेशन र रिडक्शन को। यसपछि नेक्स्ट स्लाइडमा जाउँ। सो लुक एट द नेक्स्ट स्लाइड गाइस। अब यहाँ हेर्नुस् त नेक्स्ट स्लाइडमा तपाईलाई के दियो भन्ने यो इलेक्ट्रोनिक कन्सेप्ट अफ ऑक्सीडेशन एन्ड रिडक्शन। इलेक्ट्रोनिक कन्सेप्टमा फर्स्टमा डिफरेंट डेफिनेसनहरु दिएको छ। ऑक्सीडेशन भनेको के? सो ऑक्सीडेशन इज लॉस अफ इलेक्ट्रोन। अब लॉस अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन लॉस गर्ने कसले? सो दे आर सो मेनी मेटल्स व्हिच हैव टेंडेंसी टू लूज इलेक्ट्रोन। हामीलाई अलरेडी थाहा छ मेटल्स को टेंडेंसी के हो रे इलेक्ट्रोन लूज गर्ने। सो यहाँ हेर्नुस् त मेटल भनेको जस्तै एउटा एक्जाम्पल यहाँ हामी लियौं लॉस अफ इलेक्ट्रोन को लागि सोडियम छ। सोडियम ले इलेक्ट्रोन लूज गर्यो, यसले के बनाइदियो Na+, Na+। यही अर्को एलिमेंट हामी लियौं अर्को एक्जाम्पलमा मैग्नीशियम छ, यसले दुईटा इलेक्ट्रोन लूज गर्यो, यो बनायो Mg++। अब कुरा के आउँछ तपाईले सोडियमले एउटा मात्रै इलेक्ट्रोन किन लूज गर्यो? Because they have only one valence electron, they are in first group. Magnesium le why magnesium lose 2 electron? So they are in second group, they have 2 valence electron, they have tendency to lose 2 electron. So magnesium can lose 2 electron, sodium can lose 1 electron. अब यो जुन छ सोडियमले एउटा इलेक्ट्रोन लूज गर्यो भने एउटा पोजिटिभ चार्ज कसरी आउने? यसको लागि सिम्पल के भनेको छ तपाईलाई भन्ने बुझ्नलाई यो एउटा एक्जाम्पल लिहालौं। सोडियम को एटोमिक नंबर कति? 11। सबैलाई थाहा भएको कुरा हो। सोडियम को एटोमिक नंबर हामी सबैलाई थाहा भएको कुरा हो। सोडियम को एटोमिक नंबर भनेको 11। अब 11 एटोमिक नंबर छ भने यहाँ इलेक्ट्रोन कति नि? 11 इलेक्ट्रोन। एन्ड प्रोटोन कति नि? 11 प्रोटोन। इलेक्ट्रोन आर नेगेटिभली चार्ज, सो 11 नेगेटिभ चार्ज र प्रोटोन आर पोजिटिभली चार्ज, सो 11 पोजिटिभ चार्ज। अब एउटा इलेक्ट्रोन यदि यहाँबाट हटायौं भने नेगेटिभ चार्ज त एउटा हट्यो नि। सो नेगेटिभ चार्ज कति बाँकी रह्यो? यहाँ 10 नेगेटिभ चार्ज। तर पोजिटिभ चार्ज कति रह्यो नि? 11 नै। सो अब हेर्नुस् त 10 नेगेटिभ इज बैलेंस्ड बाय 10 पोजिटिभ। यहाँ एउटा पोजिटिभ त बाँकी रह्यो नि। सो कुनै पनि एटमले यदि एउटा इलेक्ट्रोन लूज गर्यो भने नेगेटिभ चार्ज एउटा घट्यो, सो एउटा पोजिटिभ चार्ज एपियर भइदियो। इफ एनी एटम लूज 2 इलेक्ट्रोन देन देयर एपियर्स 2 पोजिटिभ चार्ज। यहाँ अर्को एक्जाम्पल तपाईं लिनुभयो एल्युमिनियम, यसले यदि 3 इलेक्ट्रोन लूज गर्यो भने यसमा चार्ज कति आउँछ? प्लस 3 पोजिटिभ चार्ज। सो यो लॉस अफ इलेक्ट्रोन लॉस कसले गर्छ? मेटल्स ले। सेकेंड डेफिनेसन यसको के दिइराछ भने लॉस अफ इलेक्ट्रोन कजेस इंक्रीज इन पोजिटिभ चार्ज। सो यसमा हेर्नुस् इंक्रीज इन पोजिटिभ चार्ज जस्तै कतिपय रिएक्सन हामीलाई कस्तो दिएको हुन्छ एक्जाम्पलमा भने यहाँ दिएको छ तपाईलाई Fe++ र यतापट्टि प्रोडक्ट साइडमा यसले एउटा इलेक्ट्रोन लूज गर्यो, सो यहाँ चार्ज दिएको छ तपाईलाई Fe+++। अब भन्नुस् त यहाँ पोजिटिभ चार्ज टोटल कति? 2, यतातिर पोजिटिभ चार्ज 3। सो पोजिटिभ चार्ज इन्क्रिज भयो, फेरि पनि आए। एउटा पोजिटिभ चार्ज इन्क्रिज हुनु भनेको एउटा इलेक्ट्रोन लूज भएको हो।
सो यो जुन प्रोसेस दिएको छ तपाईलाई, यो प्रोसेसमा पनि लस अफ इलेक्ट्रोन भयो नि। लस अफ इलेक्ट्रोन कजेज इन्क्रिज इन पोजिटिभ चार्ज। सो यसलाई पनि हामी के भन्छौं? अक्सिडेसन। यस्तै इन्क्रिज इन पोजिटिभ चार्ज अरु पनि थुप्रै छन्, थुप्रै एक्जाम्पल, देयर आर सो मेनी एक्जाम्पल्स वी हैव। यहाँ छ जस्तै Cu कपर प्लस क्यूप्रस क्यूप्रिक हुन्छ नि, all those metal which have variable charge, variable valency can taken as the example of oxidation reduction as well. So Cu plus छ यहाँ, यसले एउटा इलेक्ट्रोन लुज गर्यो by the loss of one electron, always there appears one positive charge more. So यहाँ two positive charge आयो, increase in positive charge। यदि तपाईलाई reactant side मा Cu plus दिएको छ and if there is given Cu plus plus at product side, then it is always oxidation, increase in positive charge। Why? By the loss of electron। Similarly यसमा third example तपाईलाई के दियो भन्ने decrease in negative charge। अस बाट इक मा गएको जति पनि रिएक्सन्सहरु छन्, लोअर चार्ज बाट हायर चार्ज मा गएको, all are called oxidation। डिक्रिज इन नेगेटिभ चार्ज मा आउनुस्। जस्तै एउटा एक्जाम्पल यहाँ हामी के लियौ भने Cr2O7 माइनस माइनस, यो यसले प्रोडक्ट हामीलाई के दिदैछ? Cr2O7 माइनस। सो यहाँ हेर्नुस् त, यहाँ दुईटा नेगेटिभ चार्ज हुनु भनेको बिकज अफ टू नेगेटिभ चार्ज एट रिएक्टेन्ट साइड, इट हैज टू मोर इलेक्ट्रोन। अनि यहाँ एउटा नेगेटिभ चार्ज छ, सो वन इलेक्ट्रोन मात्रै छ, त्यसो भए एउटा इलेक्ट्रोन त हरायो नि बाटोमा, लस अफ वन इलेक्ट्रोन। सो दिस इज अल्सो कल्ड अक्सिडेसन। अब अक्सिडेसनमा तपाईलाई चाहिन्छ के नि कुनै पनि रिएक्सनमा हेर्नुस्, यहाँ पनि 0 चार्ज बाट +1 मा गयो, यहाँ पनि +2 बाट +3 मा गयो, यहाँ माइनस बाट -2 बाट -1 मा आयो। प्रोसेस जेसुकै होस्, लस अफ इलेक्ट्रोन सबैमा भएकै हुन्छ र लस अफ इलेक्ट्रोन हुँदाखेरि दुईटा कुरा हुन सक्छ, कि त पोजिटिभ चार्ज इन्क्रिज हुन्छ कि त नेगेटिभ चार्ज डिक्रिज हुन्छ। सो सिम्पली वी हैव टू रिमेम्बर द ऑक्सीडेशन इज increase in positive charge or decrease in negative charge। यो चाहिँ याद राख्नु होला जहिले पनि। ऑक्सिडेशन भनेको के हो? पोजिटिभ कि त इन्क्रिज हुनु पर्यो कि त नेगेटिभ चार्ज जुन छ डिक्रिज हुनु पर्यो, यसलाई हामी के भन्छौं? ऑक्सिडेशन। यो भयो इलेक्ट्रोनिक कन्सेप्ट, मोडर्न कन्सेप्ट। यसमै एउटा नाम के पनि दिएको छ, क्वेशन पनि एकचोटी आइरहेको थियो। सो एउटा अर्को नाम के पनि दिएको छ भने ऑक्सिडेशन इज अल्सो कॉल्ड डी इलेक्ट्रोनेशन। डी भनेको के नि? रिमूवल अफ इलेक्ट्रोन, सो लस अफ इलेक्ट्रोन, डी इलेक्ट्रोनेशन। यो पनि क्वेशन दिइरहेको छ, ऑक्सिडेशन इज डी इलेक्ट्रोनेशन। These are the 4 points related with oxidation। नेक्स्ट स्लाइड मा यसको जस्ट रिभर्स मा भनेको छ रिडक्सन। पहिला यही हेरिहालौं, त्यसपछि हामी अर्कोमा जाउँला। सो रिडक्सन भनेको, रिडक्सन पनि लस अफ इलेक्ट्रोन भनेको ऑक्सिडेशन, यहाँ के आयो? गेन अफ इलेक्ट्रोन। गेन अफ इलेक्ट्रोन यदि तपाईलाई दिएको छ भने यसलाई हामी के भन्छौं? रिडक्सन। इन्क्रिज इन पोजिटिभ चार्ज ऑक्सिडेशन छ, त्यसो भए डिक्रिज इन पोजिटिभ चार्ज भनेको के नि? रिडक्सन। डिक्रिज इन नेगेटिभ चार्ज छ ऑक्सिडेशन, त्यसो भए इन्क्रिज इन नेगेटिभ चार्ज भयो भने के नि? रिडक्सन। सो रिडक्सन इज जस्ट रिभर्स अफ ऑक्सिडेशन। एउटा कुरा के तपाई याद राख्नुस् भने इन्क्रिज इन पोजिटिभ चार्ज भनेको ऑक्सिडेशन हो, अब पोजिटिभ इन्क्रिज भएन, नेगेटिभ इन्क्रिज भयो, रिडक्सन हो। ऑक्सिडेशन भएन भने रिडक्सन। सो यो हेर्नुपर्ने हामीले। नेक्स्ट मा यसमा के दिइराछ भने यहाँ लस अफ इलेक्ट्रोन इज ऑक्सिडेशन, गेन अफ इलेक्ट्रोन इज रिडक्सन, लियो घर पनि भन्छ यसलाई, त्यो छदै छ। नेक्स्ट मा यसमा हामी मुभ गरौँ, यसलाई क्लियर गरौँ। सो हियर इज गिवन इलेक्ट्रोनिक कन्सेप्ट रिडक्सन को। रिडक्सन मा तपाईलाई के भन्दैछ भने गेन अफ इलेक्ट्रोन, कसले इलेक्ट्रोन गेन गर्ने? नन मेटल्स। Naturally non-metals have tendency to gain electron। So what are the non-metal? जस्तै फर्स्ट एक्जाम्पल यहाँ हामी के लियौं भने रिडक्सन को लागि क्लोरिन छ Cl2। अब एउटा क्लोरिन एटमले 1 इलेक्ट्रोन गेन गर्न सक्छ, किन? किनकि क्लोरिन भनेको एटोमिक नम्बर कति रे? 17। भ्यालेन्स इलेक्ट्रोन कति? यसमा हामी 10 क्लासमा पढाएको थियौं, तर याद चाहिँ राख्नु पर्ने
द बेस्ट वे टू आइडेन्टिफाई भ्यालेन्स इलेक्ट्रोन 17 इलेक्ट्रोन छ भने यसको कन्फिगरेसन हामी लेखेका छौं नि डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन इन डिफरेंट सेल so how these electrons are distributed in different cell in first cell there are 2 electron second cell there are 8 electron and in third cell now remaining is 7 so 7 electron भन्नाले यहाँ भ्यालेन्स सेल लास्ट ऑर्बिट मा कति इलेक्ट्रोन छ 7 कति वटा गेन गर्न सक्छ एउटा so 1 क्लोरिन एटम गेन 1 इलेक्ट्रोन त्यसो भए यहाँ 2 क्लोरिन एटम भएको हुनाले यसले कति इलेक्ट्रोन गेन गर्छ 2 इलेक्ट्रोन यहाँ के हुन आउँछ यो 2Cl माइनस क्लोरिन को लागि यस्तै नेक्स्ट एक्जाम्पल हामी लियौ भने अक्सिजन छ O2 अब फेरि पनि कुरा त्यही आयो अक्सिजन एउटा अक्सिजन एटमले कतिवटा इलेक्ट्रोन गेन गर्न सक्छ सो एटोमिक नम्बर अफ अक्सिजन इज 8 and it has tendency to become stable by gaining electron so how many electron it can gain 2 electron नियन बन्नु छ so oxygen ले 2 electron gain गर्यो 1 oxygen ले भन्नाले यसले टोटल 4 electron gain गर्छ र यसले प्रोडक्ट के दिने भयो 2O माइनस माइनस oxygen छ है 20 छैन so यो 2O माइनस माइनस भन्नाले यो ऑक्सिडेशन र रिडक्सन को कुरामा रिडक्सन मा छौं अहिले हामी क्लोरिन ले 2 इलेक्ट्रोन गेन गर्यो अब यहीबाट एकचोटी क्वेशन पनि सोधेको थियो ठ्याक्कै यो क्वेशन सोधेको छ यहाँ भ्यालु दिएको छ अप्सन ए मा यहाँ 4 को ठाउँमा लेख दिएको छ x इलेक्ट्रोन 4 को ठाउँमा तपाईलाई दिएको छ x इलेक्ट्रोन र अप्सन मा दिएको छ 0 अप्सन बी मा दिएको छ 2 अप्सन सी मा दिएको छ 4 ऑप्शन डी मा दिएको छ तपाईलाई 6 इलेक्ट्रोन सो व्हाट इज द करेक्ट ऑप्शन गाइस दिस वन 4 इलेक्ट्रोन क्वेशन हाफ बैलेंसिंग बाट पनि आएको छ त्यो भन्न खोजेको हो रिडक्सन को फर्स्ट मा यहाँ गेन अफ इलेक्ट्रोन यो डिस्कस हामी गर्यौं यसपछि यसमा के भनेको छ भने अहिले यसलाई मेटौ यो प्र्याक्टिस को क्वेशन मा आइहाल्छ सबै नेक्स्ट मा भन्यो गेन अफ इलेक्ट्रोन पछि increase in negative charge जस्तै एक्जाम्पल यहाँ हामी लियौं एक्जाम्पल को लागि Cr2O7 माइनस छ यसले एउटा इलेक्ट्रोन गेन गर्यो एउटा इलेक्ट्रोन गेन गर्नु भनेको इलेक्ट्रोन्स आर नेगेटिभली चार्ज सो यहाँ एउटा नेगेटिभ चार्ज बढी एपियर भयो Cr2O7 माइनस माइनस भन्नाले नेगेटिभ चार्ज इन्क्रिज भयो बाइ द गेन अफ इलेक्ट्रोन यहाँ हेर्नुस् है चार्ज छैन तर यहाँ एउटा चार्ज छ अलरेडी र दुईटा चार्ज आयो सो इन्क्रिज इन नेगेटिभ चार्जलाई पनि हामी के भन्छौं रिडक्सन र यसमै दिएको छ डिक्रिज इन पोजिटिभ चार्ज द नेक्स्ट वन लुक एट हियर डिक्रिज इन पोजिटिभ चार्ज सो डिक्रिज इन पोजिटिभ चार्ज भनेको जस्तै अघि हामी डिस्कस गरेका थियौं कुरा गरेका थियौं भेरिएबल भ्यालेन्सी सो गर्ने मेटलहरु क्रोमियम मैग्नीज आयरन कपर टिन लीड यिनीहरु छन् सो डिक्रिज इन पोजिटिभ चार्ज को लागि जस्तै तपाईलाई दिएको छ SN टिन भन्छ नि स्टेनस स्टेनिक सो SN को यहाँ चार्ज दिएको छ +4 चार्ज र यो प्रोडक्ट साइड मा आएर यहाँ स्टेनस भयो +2 चार्ज दुईटा पोजिटिभ चार्ज यहाँ हरायो सो 2 पोजिटिभ चार्ज आर removed by the loss of 2 electron by the gain of 2 electron so यसले दुईटा इलेक्ट्रोन गेन गर्यो दुईटा इलेक्ट्रोन गेन गर्नु भनेको दुईटा पोजिटिभ चार्ज हट्नु हो यही अर्को केस हामी लियौं Fe+++ छ Fe+3 यसले एउटा इलेक्ट्रोन गेन गर्यो भन्नाले एउटा पोजिटिभ चार्ज यहाँबाट न्यूट्रलाइज हुने भयो सो यहाँ पोजिटिभ चार्ज अब कति बाँकी रह्यो +2 यही छ कपर ++ यसले प्रोडक्ट हामीलाई दियो Cu+ भन्नाले यहाँ +1 इलेक्ट्रोन भयो सो यो जति पनि प्रोसेस छ डिक्रिज इन पोजिटिभ चार्ज 4 बाट 2 3 बाट 2 2 बाट 1 सो यो सबै प्रोसेसलाई हामी के भन्छौं रिडक्सन डिक्रिज इन पोजिटिभ चार्ज र अर्को एउटा डेफिनेसन यसमा के दिएको छ तपाईलाई भन्ने रिडक्सन्स आर आल्सो कॉल्ड इलेक्ट्रोनेसन एडिशन अफ इलेक्ट्रोन ओके सो लास्ट द कन्क्लुजन अबाउट द ऑक्सिडेशन एन्ड रिडक्सन दुईटा कन्सेप्ट हामी डिस्कस गर्यौं एउटा क्लासिकल कन्सेप्ट अर्को चाहिँ इलेक्ट्रोनिक कन्सेप्ट अब क्लासिकल कन्सेप्टमा ऑक्सिडेशन भनेको के
जुन तपाईले अहिलेसम्म पढेको कुरा र क्वेशन डिल गर्दाखेरि चाहिने हामीलाई क्लासिकल कन्सेप्टमा के भन्यो भने क्लासिकल कन्सेप्टमा अक्सिडेसन भनेको के यहाँ तपाईले सिम्पली याद राख्नुपर्ने हुन्छ एडिसन विथ अक्सिजन यो हामीलाई चाहियो एडिसन विथ अक्सिजन क्लासिकल कन्सेप्टमा हैन यो भयो र रिडक्सन भनेको के एडिसन विथ हाइड्रोजन रिडक्सन भनेको एडिसन विथ हाइड्रोजन अब मानौ कुनै ठाउँमा रिमुभल अफ हाइड्रोजन भइराछ एडिसन भनेको पो रिडक्सन हो त रिमुभल भनेको अक्सिडेसन कुनै ठाउँमा रिमुभल अफ अक्सिजन भइराछ एडिसन भनेको पो अक्सिजन हो त रिमुभल भनेको रिडक्सन क्लासिकल कन्सेप्टमा यो भन्यो इलेक्ट्रोनिक कन्सेप्टमा के भन्यो भने हामीले याद राख्नु पर्ने इलेक्ट्रोनिक कन्सेप्टमा अक्सिडेसन भनेको के अक्सिडेसन भनेको सिम्पली हामी याद राख्छौं इन्क्रीज इन पोजिटिभ चार्ज इन्क्रीज को एरो यो भयो इन्क्रीज पोजिटिभ चार्ज अब पोजिटिभ चार्ज इन्क्रीज भएन भने के पोजिटिभ चार्ज इन्क्रीज भनेको अक्सिडेसन डिक्रीज हुँदैछ भने रिभर्स रिडक्सन सिमिलरली रिडक्सन को लागि हामी के याद राख्छौं रिडक्सन को लागि हामी के याद राख्ने भयौं भन्ने इन्क्रीज इन नेगेटिभ चार्ज इन्क्रीज नेगेटिभ चार्ज इन्क्रीज नेगेटिभ भयो भन्ने रिडक्सन अब नेगेटिभ इन्क्रीज भएन डिक्रीज भयो भन्नाले रिभर्स केस सो यो हो तपाईको कन्क्लुसिभ रिमार्क्स अबाउट अक्सिडेसन एन्ड रिडक्सन यो दुईटा कुरा याद राख्नु होला।